साथीहरू नमस्ते, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले चाहिँ समसामयिक विषय लिएर आएको छु। मैले चाहिँ यो समसामयिक विषय वैशाखबाटै सुरु गर्छु भनेर वैशाख 1 गतेदेखि लिएर आएँ। आज चाहिँ वैशाख 1 गतेको गोर्खापत्रमा प्रकाशित भएको केही न्युजहरू हेरौँ है। पहिलो चाहिँ के भनिएको थियो भने भाषिक समावेशिता भनेर एउटा न्युज आएको थियो होइन। अनि यो चाहिँ हाम्रो गोर्खापत्रले विभिन्न मातृभाषामा समाचारहरू प्रकाशन गर्दै आएको छ। त्यो मातृभाषामा दुईवटा मातृभाषा थप गरिएको छ, एउटा सन्थाली भाषा र अर्को हायु भाषा है। अब यो दुईवटा थपसँगै हाल गोर्खापत्रले 48 वटा मातृभाषामा प्रकाशन गर्छ। केही योसँग थप इन्फर्मेसनहरू लिउँ। गोर्खापत्रको नयाँ नेपाल शीर्षक नामबाट यो अभियान सुरु भयो। यो फर्स्टमा चाहिँ 2064 साल असोज 1 गतेबाट सुरु भएको हो। यसमा चाहिँ फर्स्टमा 3 वटा मातृभाषा समावेश गरिएको थियो। यसको उद्देश्य समावेशी सञ्चार, भाषिक अधिकारको संरक्षण र मातृभाषाको प्रवर्धन गर्नु थियो। अब चाहिँ 6 वटाबाट अहिले चाहिँ हाल 48 वटा पुगेको छ। अब अलिकति यो सन्थाली भाषा र हायु भाषाको बारेमा केही जानकारी लिउँ। सन्थाली भाषा चाहिँ नेपाल र भारतमा बसोबास गर्ने सन्थाल समुदायले बोल्ने भाषा हो। यो चाहिँ अस्ट्रो एसियाटिक ल्याङ्ग्वेज अर्थात् भाषा परिवार अन्तर्गत पर्छ। नेपालमा मुख्यतः झापा, मोरङ र सुनसरी जिल्लामा यो भाषा बोलिन्छ। यसको आफ्नै लिपि पनि छ जसलाई ओल्चिकी भनिन्छ, OLCHIKI लिपि भनिन्छ है। अब सन्थाली भाषापछि हायु भाषा हेरौँ। हायु भाषा नेपालको आदिवासी जनजाति मध्ये हायु समुदायमा बोलिने भाषा हो। यो रामेछाप जिल्लामा प्रचलित छ। हायु भाषा चाहिँ तिब्बती बर्मेली भाषा परिवारसँग सम्बन्धित छ। बोल्ने व्यक्तिको सङ्ख्या एकदम कम भएको हुनाले हायु भाषा चाहिँ लोपोन्मुख भाषाको रूपमा चिनिन्छ। अब अर्को समाचारतिर जाउँ। यो समसामयिकै पोइन्टमा त पर्दैन, तर अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्यो मलाई, अनि त्यही भएर यो राखिदिएको। साइबर बुलिङसँग रिलेटेड न्युज थियो। पछिल्लो 5 वर्षमा 8132 जना साइबर अपराधबाट प्रभावित भएका रहेछन्। यो तथ्याङ्क हेर्दाखेरि 78-79मा 779 जना, 79-80मा 1656 जना, 80-81मा 1022 जना, अनि चालु आवाको 8 महिनामा 2678 जना साइबर बुली अपराधबाट प्रभावित भएछन्। यो चाहिँ तपाईँको सेकेन्ड पेपरहरू, थर्ड पेपरहरूको क्वेसनमा हाल्न मिल्छ। समसामयिक भनेको ठ्याक्कै जिकेको लागि मात्र पढिँदैन, तपाईँको रिटर्न इक्जामको लागि पनि काम लाग्ने गरी पढ्नुपर्छ। त्यही भएर यो चाहिँ मैले हालिदिएको है यहाँ। अर्को के छ भने पहल र सुमित्रा उत्कृष्ट भलिबल खेलाडी। भलिबल क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरे बापत पहलमान श्रेष्ठ र सुमित्रा रेग्मीलाई उत्कृष्ट भलिबल खेलाडी घोषणा गरिएको छ। त्यस्तै बिस्केट जात्राको आकर्षण योसी भनेर टपिक राखेको छ। यो बिस्केट जात्रा 78 बिस्केट जात्रा हो। बिस्केट जात्रा भक्तपुरमा मनाइन्छ, अनि यसको मुख्य आकर्षणको रूपमा योसी लिङ्गोलाई लिइएको छ। प्रत्येक वर्ष नयाँ वर्षको अवसरमा योसी ठडाउने र ढलाउने परम्परा रहेको छ। योसीलाई विजय, शक्ति, समृद्धि तथा नयाँ वर्षको शुभकामनाको प्रतीकको रूपमा लिइन्छ। अब तपाईँलाई कहिलेकाहीँ इक्जाममा योसी केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ, या योसी भने के हो भनेर सोध्न सक्छ त होइन, अनि त्यस्तोमा यो इम्पोर्टेन्ट हुन्छ। अब वैशाख 2 गतेको हेरौँ है। वैशाख 2 गते सरकारले 18 बुँदे राष्ट्रिय प्रतिबद्धता को मस्यौदा सार्वजनिक गरेको थियो। यो मस्यौदाको मुख्य लक्ष्य चाहिँ 5 वर्षमा औसत 7% आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आय $3000 अमेरिकी पुर्याउने
रोजगारीको सृजना, निजी क्षेत्रको प्रवर्धन, लगानी मैत्री वातावरणको निर्माण, पर्यटन क्षेत्रको विकास गरी पर्यटकको बसाइ अवधि र खर्च बढाउने, जलविद्युत उत्पादन क्षेत्र बढाउने र तथा ऊर्जा निर्यातलाई प्राथमिकता दिने सङ्घीय मन्त्रालयको सङ्ख्या 17मा सीमित गर्ने प्रस्ताव गरेको छ। त्यस्तै अर्को न्युज चुरेसँग रिलेटेड थियो। चुरे संरक्षणलाई राष्ट्रिय प्राथमिकता। सरकारले चुरे क्षेत्रका लागि विशेष कार्यक्रमहरू ल्याउने प्रस्ताव गरेको छ। केही मुख्य पोइन्टहरू के छ भने यसमा अवैध रूपमा भइरहेको ढुङ्गा, गिटी र बालु उत्खननको नियन्त्रण, पानी संरक्षणका लागि पोखरी र जलाशयको निर्माण, तराई मधेस क्षेत्र बढ्दो पानी सङ्कट समाधान गर्ने योजना, एकीकृत चुरे संरक्षण प्राधिकरण गठन गर्ने तयारी। यसमा लोकसेवाको लागि इम्पोर्टेन्ट के छ भने चुरेमा नेपालको कतिवटा जिल्ला फैलिएको छ भन्ने क्वेसन आउन सक्छ। नेपालको 37वटा जिल्ला चुरेमा फैलिएको छ। त्यस्तै नेपालको 50% जनसङ्ख्या चुरेबाट प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। है, अब अर्को हेरौँ। सरकारी कार्यालयको नयाँ समय। सरकारले 9 बजेदेखि 5 बजेसम्म नयाँ समय लागू गरेको छ। यो कहिले लागू गर्यो त भने 2082 चैत 23 गते लागू गर्यो। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म, शनिबार र आइतबार बिदा। यसको उद्देश्य के थियो भने सरकारी सेवालाई प्रभावकारी बनाउने, कर्मचारीको कार्य समय व्यवस्थित गर्ने र अन्तर्राष्ट्रिय अभ्यास अनुसार 2 दिन साप्ताहिक बिदा लागू गर्ने। यसमा चाहिँ समाचारमा चाहिँ अलिकति समस्या के आयो भनेर आएको थियो। कर्मचारी चाहिँ समयमै पुग्ने रे, तर सेवाग्राहीलाई अझ पुरानै बानी बसेको हुनाले सेवाग्राही चाहिँ ढिलो आउने भन्ने देखियो यो समस्याको रूपमा चाहिँ। अर्को निजी विद्यालय छात्रवृत्ति। यो न्युज चाहिँ मैले किन राखेँ भने तपाईँलाई यहाँ इम्पोर्टेन्ट छ कि अहिले संस्थागत विद्यालयले कम्तीमा 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था छ होइन। इक्जाममा तपाईँलाई निजी क्षेत्रले कति प्रतिशत छात्रवृत्ति दिनुपर्ने छ भनेर क्वेसन आउँदाखेरि तपाईँलाई यहाँ 10% भन्ने थाहा भयो नि त होइन। त्यही भएर मैले टपिक राखेँ। अर्को हेरौँ, वाइन क्याप मस्च्याउको नयाँ सम्भावना। एउटा वाइन क्याप मसरुम भन्ने छ, त्यसको चाहिँ नेपालमा खेतीको नयाँ सम्भावना अध्ययन गरिएको छ। वाइन क्याप मसरुमको साइन्टिफिक नेम चाहिँ स्टेरोफेरिया रुगोसो एनुलाटा हो। साइन्टिफिक नेम अलिकति गाह्रो हुन्छ, इक्जाममा कहिलेकाहीँ सोधिएको पनि देखिएको छ। अब नयाँ कुरा भएको हुनाले मैले यो राख्थेँ है, यो इम्पोर्टेन्ट छ, हेर्नु होला। यो वाइन क्याप नाम चाहिँ यो च्याउ चाहिँ रातो खैरो हुन्छ अनि टोपी जस्तो देखिन्छ, त्यही भएर यसलाई चाहिँ वाइन क्याप मसरुम भनिन्छ। यो चाहिँ पराल, काठको धुलो, पात पतिङ्गर आदिमा सजिलो उत्पादन गर्न सकिन्छ अनि कम लागतमा उत्पादन गर्न सकिने भएको हुनाले यसको नयाँ सम्भावना छ कि भनेर हेर्न थालिएको हो। पोषण तत्त्व पनि एकदम धेरै हुन्छ, प्रोटिन र फाइबर प्रशस्त हुन्छ यसमा। यो चाहिँ कृषि विविधता, जसलाई चाहिँ एग्रिकल्चरल डाइभर्सिफिकेसन भनिन्छ, त्यसको उदाहरण हो। कृषिमा स्वरोजगारी सम्बन्धी प्रश्नमा पनि उपयोगी हुन्छ। नेपालको लागि नयाँ बाली तथा वैकल्पिक आय स्रोतको लागि पनि यो निकै महत्त्वपूर्ण विषय हो। अर्को समसामयिक हेरौँ। असन क्षेत्रमा सवारी निषेध वैशाख 5 गतेबाट लागू हुन्छ। पैदल यात्रुको सुविधा, ट्राफिक व्यवस्थापन र सांस्कृतिक क्षेत्रको संरक्षणको लागि यो गरिएको छ। अहिले पनि हामी असनतिर गयो भने चाहिँ सवारी साधन निषेध भनेरै त्यहाँ बोर्ड पनि लागेको छ है। अब अर्को, आर्मी राष्ट्रिय खोखो च्याम्पियन। वैशाख 2 गते खोखो च्याम्पियनसिप भएको थियो। यसमा चाहिँ नेपाल आर्मीको टोली विजय भएका छन्। राष्ट्रिय खोखो प्रतियोगिता च्याम्पियन। खोखो चाहिँ एउटा परम्परागत खेल हो नेपालको है। अर्को एउटा रोचक पनि छ है, मलाई निकै रोचक लाग्यो अनि त्यही भएर राखिदिएको। दिनेश सिंह यादवले लामो नङ पाल्नुभएको छ। उहाँले चाहिँ
विगत 16 वर्षदेखि नङ नकाटिकन गिनिज बुकमा नाम लेखाउनलाई यो प्रयास गर्नुभएको छ। उहाँको एउटा नङ 9 इन्चभन्दा बढी लामो पनि पाएको देखियो। अनि लक्ष्य चाहिँ विश्व रेकर्ड बनाउने लक्ष्य रहेको छ उहाँको। यी माथिकोबाट मैले केही सम्भावित प्रश्नहरू बनाएको छु ल। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा कतिवटा बुँदा छ? 18वटा बुँदा होइन। चुरे क्षेत्रमा कति जिल्ला फैलिएको छ? 37वटा जिल्ला चुरेमा फैलिएको छ। सरकारी कार्यालयको नयाँ समय कहिलेबाट लागू भयो? 2082 चैत 23 गतेबाट। यो अलिकति नचाहिने कुरा पनि परेछ, यो पर्दैन है तपाईँलाई। सरकारको लक्ष्य अनुसार आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि कति पुर्याउने रहेको छ? 7%। यो तपाईँको 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख छ। ल आज वैशाख 1 र 2 को गरियो। भोलि अर्को भिडियोमा म तपाईँलाई वैशाख 3 गतेको गर्छु। आजलाई यति गरौँ है त।